आम जनताको प्रत्यक्ष सरोकारसँग जोडिएको छ स्थानीय तहको निर्वाचन घर आँगनको विकासमा प्रत्यक्ष जोडिने यो निर्वाचनप्रति चासो चुलिँदै गर्दा युवाहरूको प्रतिनिधित्व पनि उत्साहजनक रूपमा हुन थालेको छ मुलुक संहितामा गएपछि भर्खरै सम्पन्न भएको स्थानीय तहको दोस्रो निर्वाचनमा जनताले युवाहरूलाई स्थानीय सरकारमा रुचाएको देखिन्छ स्थानीय तह निर्वाचन दुई हजार चौहत्तरमा पैँतिस हजार एकचालिस जनप्रतिनिधि चयन भएका थिए जसमध्ये एक्काइसदेखि चालिस वर्ष उमेर समूहका मात्र तेह्र हजार आठ सय तिरानब्बे थिए यो तथ्याङ्कलाई हेर्ने हो भने कुल जनप्रतिनिधिको उन्चालिस दशमलव छ पाँच प्रतिशत नेतृत्व युवावर्गले ओगटेको थियो यसपटक युवाहरूप्रतिको यो उत्साह झनै बढेको छ युवालाई जिताउनुको कारण एउटा कारण छ कि अहिलेमा सत्तामा भएका र सत्ताधारी यो ठुलो पार्टी भन्ने नेताहरूले नेतृत्वले जनतालाई जा, जुन आश्वासन दिनुभएको थियो उहाँ आश्वासनको काम पुरा गर्न नसक्नुको कारण हामी युवालाई युवाले के गर्छन् भन्ने आशावादीले हामीले भोट दिएको हो स्थानीय तह निर्वाचन दुई हजार उनासीमा देशभरका विभिन्न नगरपालिका र गाउँपालिकामा गरी एकचालिस प्रतिशत युवाहरूको उपस्थिति देखिएको छ बिसदेखि तीस वर्ष उमेर समूहभित्रका युवाहरूको उपस्थिति हरेक प्रदेशमा उल्लेख्य देखिएको छ प्रमुख र उपप्रमुख एवं अध्यक्ष र उपाध्यक्षको रूपमा युवाको प्रतिनिधित्व प्रदेश एकमा बीसदेखि तीस वर्ष उमेर समूहका नौजना नेतृत्वमा मध्य प्रदेशमा सत्र जना बागमती प्रदेशमा पाँचजना गण्डकी प्रदेशमा तीनजना लुम्बिनी प्रदेशमा नौजना कर्णाली प्रदेशमा छ र सुदूरपश्चिम प्रदेशमा सत्र जना देशभर चुनिएका युवा जनप्रतिनिधिको अवस्था देशभर एक्काइसदेखि तिस वर्ष उमेर समूहका तेत्तिस सय अस्सी जनप्रतिनिधि चुनिए एकतिसदेखि चालिस वर्ष उमेर समूहका दस हजार आठ सय पचास विभिन्न पदमा निर्वाचित राजनीतिमा हस्तक्षेप गर्न युवाहरू आएका छन् यसको पछाडिको कारणहरू धेरै छ यसको पछाडिको कारण चाहिँ अर्थ राजनीतिको कारण छ बेरोजगारी छ बगी छ चा। युवाहरूकोलाई चाहिँ अवसरको कमी छ होइन अनि भ्रष्टाचार पनि छ यसको लागि भ्रष्टाचारले सारा युवाहरू पीडित छन् बुढा नेताहरू सबै भ्रष्ट छन् केही अपवाद छन् बाँकी सबै भ्रष्ट छन् धेरै भ्रष्ट छन् म थाहा छ मलाई त्यो नेपालको कर्मचारी तन्त्र करिब करिब नाइन्टी नाइन पर्सेन्ट भ्रष्ट छ त्यो सबै कुराको पीडा चाहिँ युवाहरूले जसले केही गर्छु भनेर चाहिँ सोचिरहेका छन् तिनीहरूमाथि चाहिँ परिरहेको छ नेपालका प्रमुख दलहरूको नेतृत्व युवाहरूको कब्जामा छैन हरेक दलमा वृद्ध नेतृत्व नै हावी छन् नेतृत्वमा युवावर्गको माग भएको धेरै भयो दलहरूको नेतृत्वले नसुने पनि स्थानीय तहले दिएको नतिजाले भने युवा युवावर्गको काँधमा देशको जिम्मा दिनुपर्छ भन्ने संकेत पर्याप्त बनेको छ